guys, welcome back to my another video. And as a video, the mukbang video on it. And as a musang, it is sare chatbot. It's a mafi banana chatbot. And I'm a happy banana. त्यही भएर के गरौँ कि यताउति घुम्न नजाने अनि के गरौँ के गरौँ भएर अनि फाइनली आई एम हियर विथ मुकबाङ भिडियो. अनि धेरै कुरा नगरिकन स्टार्ट गरिदिउँ. लेट्स इट स्टार्ट. फर्स्ट बाइट. কেবলম খানা মে বেজে মানে পিঠের সাথে তেল হয় না. ঠিক আছে ঠিক আছে, পিড়ে জানি না থেরে পিড়ে খাবেন, পিড়ে গাঢ় পড়ছে বলে. ইউ গাইজ ক্যান সাজেস্ট মি হোয়াট কাইন্ড অফ ভিডিও আই ক্যান ড্রপ ভালে না. किनकि मैले त आइडिया नै छैन के गरौँ के हुन्छ. अब ब्लग गर्नु अब यताउति धेरै घुम्न जाँदिनँ अनि म घरै हुन्छु त्यही भएर. कमेन्ट डाउन बिलो. आइ एम गना ट्राई माई बेस्ट. आज क्यामेरा एङ्गल नमिलेको के हो यो. म आफै अचम्भित आश्चर्यचकित छु. गाइस अब चाहिँ अनि गाइस अब
भागुन भन्दा म गरिदिनुहोस् इज कमिङ एन्ड आई एम रियली एक्साइटेड साथीहरू. पन्ध्र गते म ब्लग गर्ने सोचिरहेको हुँ. लेट्स सी मजाले दाँतको एक्सर्साइज भइरहेको सर. न्यू अपडेट गरिब महिना सुरु भयो. मैले त हालेको अहिले लाचु लाउनलाई, तर मैले बानी त्यस्तो बिधि गर्मी नि छैन नि त. बिहान साँझ जाडै छ नि, त्यही भएर हालेको लाने बानी. Как просто я... तर फेरि चबाउँदा चबाउँदा दाम दुखाउँछ हौ. के भएको
म चाहिँ राम्रो राम्रो भ्लग आउँछ होला किनभने 15 गते त मगर दिवस भइहाल्यो अनि त्यसपछि फेरि मेरो एउटा साथीको बिहे छ। अनि गाइस वान मोर थिङ, बर्थडे इज कमिङ। कसको भनी मेरो डेट चाहिँ म भन्दिनँ, त्यो पछि थाहा हुन्छ। बर्थडे ब्लग भन्दा फेरि त्यो लास्ट ठुलो पार्टी छ त्यस्तो भन्यो होइन, हाम्रोमा सिम्पल केक कटिङ, खाना आइटिङ एन्ड स्लिपिङ त्यही हो। लास्ट टाइम मैले कसरी भिडियो हाल्नु, थिङ्क इट्स बिन अ विक। डेली भ्लग गरौँ कि जस्तो सोचेको, तर त्यस्तो केही स्पेसलै हुँदैन के ब्लग गर्नुको। उठ्यो, कलेज गयो, आयो, भात खायो, सुत्यो, मोबाइल चलायो, त्यही हो, के काम हुँदैन। यसपछिको मुखबाङ चाहिँ आइ एम गोना डु इट विथ माई फ्रेन्ड्स, जुन मसँग अस्ति मिला गएको थियौँ फेरि उनीहरूसँग म मुखबाङ गर्नेछु। I think it's going to be really fun with these two ladies, my friends. Can you do the last funny song around my lala? Do that. Salam. Next mukbang video is going to be really fun, guys. So don't forget to subscribe my channel and like my videos. डाटको मजाले एक्सर्साइज भयो साथीहरू,
वो तो ऑर्डर्स पर सुन लाया। बोले तोड़ देना क्या हो? चलो भाई देखो अब मैं क्या करता हूँ। इतने लास्ट टाइम थोड़ा सुट बे दिस कॉलेज में लास्ट बैट टॉमी एंड गाइस दैट्स इट फॉर टुडे मेरे चुप्पी तो ना सकी ना जेती कि ना मेरे त्यो चबाउँदा चबाउँदा दाँत दुखिसक्यो पेट नि डम्म भयो त्यही भएर आज तुप्न सकेन। कति चप्किने हो दाँत दाँतमा। द्याट्स इट फर टुडे गाइज अनि आई होप यु गाइज लाइक माई भिडियो अनि आई हेभ अलरेडी सेड नेक्स्ट मुखबाङ त मेरो साथीहरूसँग हुन्छ अनि त्यो हेर्नको लागि नछुटाउनु होला अनि त्यसको लागि चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गरिसकेपछि बेल आइकनमा दाबेर नोटिफिकेसन अफ गर्न नबिर्सिनुहोला। अनि इफ यु गाइज लाइक माई भिडियो लाइक एन्ड सब्सक्राइब माई च्यानल द्याट्स इट फर टुडे गाइज एन्ड See you soon in the next video. Bye-bye.